अब खबरको सिलसिला प्रारम्भ गरौं दलहरू छलफलमा सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच चुनाव अघिको गठबन्धन बिउताउने अनौपचारिक सहमति भएको छ। पुरानो गठबन्धनमा रहेका अरू दलहरूसँग पनि छलफल गरेर आज साँझसम्ममा औपचारिक सहमति गर्ने तयारी दुवै दलको छ। एमालेसँगको सहकार्य सकिएको घोषणा माओवादी अध्यक्षले गरेपछि कंग्रेस पुरानो गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गरेर गठबन्धन बिउताउन तयार भएको हो। आज दुवै दलले नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपासँग छलफल गरेर गठबन्धन बिउताउने औपचारिक निर्णय गर्ने तयारी छ। आजै साँझ चारै दल बसेर औपचारिक सहमति गर्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। नयाँ बन्ने गठबन्धनमा अरू ससाना दलहरू पनि सहभागी गराउने बारे समेत छलफल भएको छ। सहमति अनुसार राष्ट्रपति नेपाली कंग्रेसले पाउने निश्चित भएको छ। अन्य विषय टुङ्गिन बाँकी छ। नयाँ गठबन्धनमा नेकपा एकीकृत समाजवादीले सम्मानजनक र न्यायोचित स्थान पाउने बताइएको छ। त्यसका लागि केही समय अध्यक्ष माधव नेपाल प्रधानमन्त्री बन्ने गरी छलफल भइरहेको छ। चुनावको केही समय अघिसम्म कंग्रेस माओवादी नेकपा एकीकृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चा सम्मिलित पाँच दलीय मोर्चा कायम थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच राष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको छ। आज सिंहदरबारस्थित माओवादी संसदीय दलको कार्यालयमा भएको छलफलमा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत तथा समाजवादीका तर्फबाट घनश्याम भूषाल, बेदुराम भूषाल लगायत पनि सहभागी थिए। बैठकपछि माओवादी अध्यक्ष दाहालले पुरानो गठबन्धनलाई बिउताउने विषयमा अहिले टुङ्गो लागि नसकेको बताए। देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सन जानुपर्छ। त्यस हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राष्ट्रपतिको साझा उम्मेद्वार चयन गर्ने विषयमा छलफल जारी रहेको बताए। पुरानो गठबन्धन बिउताउने तयारीका विषयमा विभिन्न विकल्पमाथि छलफल भइरहेको उनको भनाइ छ। अध्यक्ष नेपालले विभिन्न विकल्पमध्ये मुलुकको राजनीति र संविधानलाई जोगाउनका लागि भूमिका खेल्ने विकल्पमा टुङ्गो लाग्ने बताए। राष्ट्रपति निर्वाचनको मनोनयनको दिन नजिकै गर्दा दलहरू बीचको छलफल बाक्लो भएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर पुरानो पाँच दलीय गठबन्धन बिउताउने विषयमा पनि दलहरूबीच छलफल भइरहेको छ। राष्ट्रपतिका उम्मेद्वारका बारेमा छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। बैठकले भावी राष्ट्रपतिको उम्मेद्वारबारे कंग्रेसको औपचारिक धारणा सार्वजनिक गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति कंग्रेसलाई दिन आफ्नो पार्टी सकारात्मक रहेको जानकारी दिएपछि पार्टी छलफलमा जुटेको हो। कंग्रेसमा राष्ट्रपतिका लागि रामचन्द्र पौडेलको नाम अघि छ। कृष्ण प्रसाद सिटौला पनि आकांक्षीका रूपमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूमाथि सिङ्गो राष्ट्रको आशा र भरोसा रहेको बताएका छन्। आज काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा आयोजित राष्ट्रिय सेवा दलको 17 ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त कवाजलाई सम्बोधन गर्दै उनले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका हुन्। प्रधानमन्त्री दाहालले मुलुकको सेवाका लागि राष्ट्रिय सेवा दलको सदस्य वृद्धि गर्नु पर्नेमा पनि जोड दिए। क्षमतावान र देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकता सम्बोधन गर्ने उद्देश्य सहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईँहरू निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ।
जस अन्तर्गत राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक समेत रहेका प्रधानमन्त्री दाहालले हाल विद्यमान 7,700 को संख्या पर्याप्त नभएको बताएका हुन्। सेवा दलको तालिमले युवाहरूमा आफ्नो देशप्रतिको गौरव बढाउनुका साथै राष्ट्रिय एकताको भावनामा थप प्रतिबद्धताको विकास हुने विश्वास उनको छ। दीक्षान्त समारोहमा विभिन्न कवाच कला प्रस्तुत गरिएको थियो। 2022 सालमा स्थापित राष्ट्रिय सेवा दलले यस वर्ष जुनियर डिभिजन अन्तर्गत 5,976 जना र सिनियर डिभिजन अन्तर्गत 1,728 जना गरी कुल जम्मा 7,568 जना छात्र छात्रालाई तालिम दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। जन्मदिनको अवसर पारेर बालकोट स्थित निवासमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले फागुन 1 हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताएका हुन्। मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसा गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्ता कार्यलाई सही भन्न नसकिने बताए। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। अध्यक्ष ओलीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गर्नु पर्यो भनी प्रश्न गरे। उनले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताएर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो त्यो मैले पनि बुझेको छैन। यसले सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिए जस्तो मात्र लाग्छ मलाई। अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताए। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिल्यै पनि स्वीकार्य हुन नसक्ने उनको भनाइ थियो। पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरू राष्ट्रपति वा उपराष्ट्रपतिको उम्मेद्वार बन्न नपाउने धारणाप्रति न्यायाधीश समाजले आपत्ति जनाएको छ। संविधानले पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपतिको उम्मेद्वार बन्न बन्देज नलगाएका समाजको भनाइ छ। पूर्व न्यायाधीश समाजका अध्यक्ष ईश्वर प्रसाद खतिवडाद्वारा जारी विज्ञप्तिमा पूर्वाग्रह राखेर सेवानिवृत्त न्यायाधीशहरूको सिङ्गो समूहलाई राष्ट्रपति वा उपराष्ट्रपति पदको निर्वाचन प्रक्रियाबाट अलग वा बाहेक गर्ने नियोजित बहिष्कारण बदनियतपूर्ण भएको उल्लेख गरिएको छ। संविधानमा रहेको व्यवस्था, कानुनी प्रावधान, अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो आफ्नै विगतको अनुभवप्रति अनदेखा गरेर अदृश्य पूर्वाग्रह राख्नु गलत भएको समाजको भनाइ छ। न्यायाधीश समाजले निर्वाचनमा उम्मेद्वार बन्ने वा नबन्ने भन्ने कुरा पूर्व न्यायाधीश लगायत योग्यता पुगेका आम नेपाली नागरिकको स्वतन्त्रता र इच्छाधीन विषय भएको बताएको छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनलाई लिएर टीका टिप्पणी तथा योग्यता सम्बन्धमा अगाडि सारिएका आग्रह र पूर्वाग्रहपूर्ण दृष्टिकोणप्रति पनि समाजले असहमति र आपत्ति प्रकट गरेको छ। राष्ट्रपति निर्वाचनका लागि सार्वजनिक भएको मतदाता नामावलीमा दाबी विरोधको उजुरी दिने आज अन्तिम दिन हो। कार्यतालिका अन्तर्गत मतदाताको नामावलीमा दाबी विरोध गर्न तोकिएको अन्तिम म्यादसम्म 5 निवेदन भरेको छ। 3 निवेदनमा 4 नाम सच्याउने र 1 नाम समावेश गर्ने विषय रहेको छ। कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित सांसद अरुण कुमार चौधरीको नाम मतदाता नामावलीमा समावेश गर्न
निवेदन भरेको छ। यसैगरी अन्य चारवटा निवेदन भने नाम सच्याउने विषयमा रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदाता नामावलीको दावी विरोधमा भने कुनै निवेदन दर्ता नभएको बताइएको छ। आजै अपराह्न अन्तिम नामावली प्रकाशित हुनेछ। नेपालको तेस्रो राष्ट्रपतिका लागि फागुन 13 गते मनोनयन दर्ता गर्ने र 25 गते निर्वाचन हुने कार्यतालिका रहेको छ। राष्ट्रपति निर्वाचनमा संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा 7 वटै प्रदेश सभाका सदस्य मतदाता हुन्छन्। राष्ट्रपति निर्वाचनका लागि स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयले बुधबार सार्वजनिक गरेको मतदाता नामावलीमा संघीय संसदका 3 जना सांसद बाहेकको नाम छ। राष्ट्रपति निर्वाचनका लागि संघका 331 र प्रदेश सभाका 550 गरी कुल 881 जना मतदाता रहनेछन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका 3 सदस्यको नाम नामावलीमा छैन। प्रतिनिधि सभाका तत्कालीन सदस्य रवि लामिछानेले नागरिकता विवादको मुद्दामा दोषी ठहर भई सांसद पदबाट पदमुक्त भइसकेका छन्। त्यस्तै नेपाली कंग्रेस सांसद टेक बहादुर गुरुङ र नागरिक उन्मुक्तिका सांसद लक्ष्मण चौधरी निलम्बनमा परेकाले मतदाता नामावलीमा नरहेका हुन्। सरकारले हात्ती पाइले रोग प्रभावित 15 जिल्लामा आम औषधि सेवा अभियान सुरु गरेको छ। झापा, मोरङ, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा औषधि खुवाउन लागिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अभियान अन्तर्गत आजदेखि फागुन 15 गतेसम्म हात्ती पाइले विरुद्धको औषधि खुवाइनेछ। प्रभावित 15 जिल्लामा स्वास्थ्य कर्मीहरूले वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी धार्मिक स्थल आदिमा बुथ राखेर औषधि वितरण गर्नेछन्। 2 वर्ष पूरा भएका सबैले हात्ती पाइले विरुद्धको औषधि खानुपर्दछ। 2 वर्षभन्दा मुनिका बालबालिका, गर्भवती, 7 दिनसम्मका सुत्केरी, सिकिस्त बिरामीले यो औषधि खानु नहुने मन्त्रालयले जनाएको छ। हात्ती पाइले विरुद्धको औषधिले शरीरमा यो रोग गराउने परजीवी भए नष्ट गर्छ, हात्ती पाइले हुनबाट पनि बचाउने बताइन्छ। नेपालले सन् 2026 सम्ममा हात्ती पाइलेको संक्रमण दर 1% भन्दा कम गर्ने र 2030 सम्ममा निवारण गर्ने लक्ष्य लिएको छ। अहिले यो दर 4% झरेको छ। नेपाल राष्ट्र बैंकले लघु वित्त कम्पनीको कर्जा प्रवाहमा कडाई गरेको छ। अब कुनै बैंकबाट कर्जा लिइसकेका ऋणीले लघु वित्त कम्पनीबाट ऋण पाउने छैनन्। साथै 1 भन्दा बढी लघु वित्त कम्पनीबाट पनि ऋण लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघु वित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 संशोधन गर्दै राष्ट्र बैंकले आज कि यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। बिना धितो सामूहिक जमानीमा वा धितोको संरक्षणमा लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र वित्तीय संस्थाले यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी प्रवाह गर्नुपर्नेछ। लघु वित्त कम्पनीबाट ऋण लिँदा अब ऋणीले अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा नलिएको सो घोषणा गर्नुपर्नेछ। साथै कर्जा सूचनाका आधारमा समेत अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गर्नुपर्नेछ। लघु वित्त कम्पनीको निक्षेप र बचतको ब्याजदर सम्बन्धी नयाँ व्यवस्था लागू गरिएको छ। लघु वित्त वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको अधिकतम ब्याजदरको कम्तीमा 50% हुने गरी निक्षेप बचतको न्यूनतम ब्याजदर तय गर्नुपर्नेछ। त्यसलाई संशोधन गरेर वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने, संस्थाले त्योभन्दा माथिको प्रस्तावित लाभांशको 35% र बैंक ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था ल्याइएको छ। मुस्ताङको जोमसोममा तारा एयरको ट्विन अटर जहाजमा दुर्घटना हुनुमा चालक दलको त्रुटि भेटिएको दुर्घटना जाँच आयोगले औल्याएको छ। आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समक्ष पेश गरेको अन्तिम प्रतिवेदनमा यस्तो त्रुटि देखिएको उल्लेख गरेको छ। जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विनेटर जहाज दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भएको थियो। जहाज मुस्ताङको
मानापाथी हिमालको फेदीमा दुर्घटनामा परेको थियो। प्रतिवेदन अनुसार जहाजमा अगाडिको पहाड र त्यसको जोखिमबारे जानकारी दिने टेरेन अभोइडेन्स एन्ड वार्निङ सिस्टम बन्द गरिएको थियो। सोही कारण चालक दलले जहाजबाट अगाडि पहाड छ भन्ने जानकारी पाउन नसकेको प्रतिवेदनले औल्याएको छ। जहाजमा जडित प्रणाली सही तरिकामा उपयोग गर्न नसक्दा जहाज पहाडमा ठोकिन पुगेको दुर्घटनाको कारणमा उल्लेख गरिएको छ। नेपालमा नयाँ राष्ट्रपति चयन प्रक्रिया अघि बढ्दै गर्दा त्यसमा विदेशी चासो बढेको छ। उत्तर र दक्षिणका दुई छिमेकीले आफू अनुकूलको मानिसलाई जिम्मेवारी दिन लभिङ्गै थालेका छन् भने अमेरिका र ईयू मुलुकले पनि उम्मेद्वारका विषयमा जिज्ञासा राख्न थालेका छन्। नेपालमा नयाँ राष्ट्रपति चयन प्रक्रिया अघि बढ्दै गर्दा यसमा कूटनीतिक चासो पनि बढ्दै गएको छ। भारत र चीनका प्रतिनिधिले प्रमुख दलका नेता भेटेर उम्मेद्वारका विषयमा चासो बढाएका छन् भने पश्चिमा मुलुकले पनि आफू अनुकूलको मानिसको नाममा लभिङ गरिरहेको दलका नेताहरूले नै आरोप लगाउन थालेका छन्। विदेशी हस्तक्षेपको विषयले बुधबार संसदमै प्रवेश पाएको छ। दुःखको कुरा, हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुरा विदेशमा भारतको एउटा जेएनयूको पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम, हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री मानवाधिकारवादी लगायत तीन चारजनाको नाम, यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ। कस्तो दिन आयो। केही समयको बीचमा अमेरिकाबाट पनि एक महिनाको अवधिमा तीनवटा उच्च स्तरीय भ्रमण भएका छन्। युरोपेली युनियनका राजदूतहरूले पनि प्रधानमन्त्री लगायत प्रमुख नेताहरूलाई भेटेर केही समयदेखि छलफल गरिरहेका छन्। राष्ट्रपति चयन प्रक्रिया अघि बढ्दै गर्दा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आएर सबै नेतालाई भेटेका थिए। दुई दिनदेखि नेपालका लागि चिनिया राजदूत चेन सङले पनि प्रमुख दलका नेताका कोठा चोक्टा चारिरहेका छन्। कतिपयले नेपालको राष्ट्रपति को हुन् भन्ने विषयमा भारत र चीनले चासो दिनुलाई राजनीतिक विश्लेषकले भने विदेशी हस्तक्षेपको रूपमा अर्थाएका छन्। एउटा सर्वोच्च व्यक्ति एउटा संविधानको रक्षकलाई चयन गर्ने क्रममा चाहिँ नेपाल छ अहिले। त्यति महत्त्वपूर्ण व्यक्तिको चयन गर्दैछ नेपालले। त्यस्तो बेलामा शक्ति राष्ट्रका व्यक्तिहरू छिमेकीहरू नेपाल पसेर अनि हाम्रा नेपालीका नाम नै सिफारिस गर्नु भनेको त्योभन्दा चाहिँ ठाडो हस्तक्षेप के हुन्छ? यो संसारमा कहीँ छैन। नेपालले चाहिँ यसका बारेमा तुरन्तै परराष्ट्र कूटनीतिक किसिमले जवाब माग्नुपर्छ। नेपालको कमजोर राष्ट्रनीति र नेताहरूको कमजोर भूमिकाबाट बाह्य शक्तिले खेल्ने मौका पाउने देखिन्छ। विगतमा संविधान जारी हुने समयमा आफ्नो सुझाव नमानेको भन्दै भारतले नाकाबन्दी लगाएको उदाहरणहरू दिँदै विज्ञहरू मुलुकमा विदेशी हस्तक्षेप रोक्न दलहरूले नै पहल गर्नुपर्ने कुरामा जोड दिएका छन्। आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप निम्त्याउन नेपालका नेताहरूले भूमिका खेलेको पनि कूटनीतिक मामिलाका जानकारहरूको भनाइ छ। देशको आन्तरिक मामिलामा निर्णय गर्ने क्षमता गुमाउँदा पटक पटक हस्तक्षेप बेहोर्नु परेको धेरैको बुझाइ छ। एलिजा कुताल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको चक्रपथको दोस्रो खण्ड अन्तर्गत कलङ्की महाराजगञ्ज सडक विस्तारमा भएको ढिलाइप्रति सरकारले चासो देखाएको छ। आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको टोलीले सडक खण्डको स्थलगत निरीक्षण गरी छिटो काम अघि बढाउन निर्देशन दिएका हुन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काशी श्रेष्ठ सहितको टोलीले बिहिबार कलङ्की महाराजगञ्ज सडक विस्तारमा भएको ढिलाइबारे स्थलगत जानकारी लिएको छ। मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छन सङ, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको निरीक्षण एवं अवलोकन गरेको हो। अवलोकनपछि मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार अब चाँडै सुरु हुने बताए। चिनिया राजदूत छन सङसँग मन्त्रालयमा छलफल गरी छिटो भन्दा छिटो काम अघि बढाउने सहमति भएको उनको भनाइ थियो। चिनको तर्फबाट राजदूत
महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। सडक खण्डमा भएका समस्याहरूको समाधान भइसकेको र अब निर्बाध रूपमा सडक विस्तार गर्ने काम सुरु हुने मन्त्रालयले जनाएको छ। अवलोकनका क्रममा चिनिया राजदूत संघले नेपाली पक्षबाट हुनुपर्ने काम सकिएकाले छिटै निर्माणको प्रक्रिया अगाडि बढ्ने जानकारी दिए। Very honored to work with honorable deputy prime minister. We have inspected the ring road second phase 2. We are very satisfied with the road clearance, and after we come back, we will take the situation on the spot into consideration. नेपाल विद्युत प्राधिकरणले पनि सडक खण्डमा पर्ने पोलहरू छिट्टै स्थानान्तरण गर्ने जनाएको छ। सो सडक खण्डमा पर्ने करिब 20 पोल 2 हप्ताभित्रै स्थानान्तरण हुने प्राधिकरणले जनाएको छ। हाम्रो सार्नुपर्ने पोलहरू सबै सारिसकेका छौँ। एक दुई ठाउँ केही पोलहरू बाँकी रहेछ, 10-20 बाँकी रहेछ, त्यो हामी 10-15 दिनमै सार्छौँ। र टावरहरू पनि थियो, हाम्रो 2 टावर पनि हामीले सारिसकेका छौँ। काहीँ पनि हाम्रो तर्फबाट प्रब्लम छैन, कुनै ठाउँमा पनि प्रब्लम छैन, हामीले सारिसक्यौँ सबै। सडक विस्तारका क्रममा स्वयम्भूनाथका संरचनाहरू भने नभत्काइकन त्यहाँको सडक डिजाइन परिवर्तन गर्ने सहमति भएको छ। 11.8 किलोमिटर लम्बाइको यो सडक चीन सरकारको सहयोगमा बन्न लागेको हो। यसअघि सडकमा रहेका अवरोध नहटेको भन्दै चीनले काम सुरु गरेको थिएन। नेपाली श्रमिकलाई बाइक राइडर र ट्याक्सी चालक पेसामा संयुक्त अरब इमिरेट्स युए र कतार जान रोक लगाइएको छ। पछिल्लो समय युए र कतारमा यी पेसामा गएका श्रमिकहरू समस्यामा पर्ने क्रम बढेसँगै पूर्व श्रम स्वीकृतिमा रोक लगाइएको हो। पछिल्लो समय वैदेशिक रोजगार नेपाली युवाको लागि बाध्यता नै बनेको छ। चालु आर्थिक वर्ष 2079-80 सात महिनामा 5,00,000 हाराहारीमा वैदेशिक रोजगारीमा पुगेका छन् नेपाली युवाहरूको। वैदेशिक रोजगारीको गन्तव्य मध्ये खाडी मुलुक कतार र युए पनि मुख्य हुन्। सन् 2022 जनवरीदेखि 2023 फेब्रुअरीसम्म 1,38,249 वैदेशिक रोजगारीका लागि युए पुगेका छन्। त्यस्तै कतार जानेको संख्या 1,74,959 रहेको छ। अन्य देशमा बाइक राइडर र ट्याक्सी चालकको रूपमा नेपाली श्रमिक जाने व्यवस्था नभए पनि कतार र युएईमा भने जाने गरेका थिए। तर पछिल्लो समय यी पेसामा जाने श्रमिकहरू समस्यामा पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार विभागले पूर्व श्रम स्वीकृतिमा रोक लगाएको छ। त्यहाँको रोडको नियमहरू, त्यहाँको ट्राफिक नियमहरू, त्यहाँको स्पिड होइन, त्यो मेन्टेन गरेर चलाउन सक्नु भएन भन्ने किसिमका चाहिँ फिडब्याकहरू दूतावासबाट पनि आयो र यहाँका मेन पावर व्यवसायीहरूले पनि यो चाहिँ त्यस्तो आयो, अब हामी पनि यो चाहिँ डिमान्ड नल्याउने पक्षमा पनि छौँ, त्यसले गर्दा यसलाई रोकिदिँदा नै ठिक हुन्छ भनेर अहिलेलाई यो अस्थायी रूपमा विभागको एउटा निर्णयले रोकेको हो। श्रमिकले स्वीकृति मागपत्र बमोजिमको न्यूनतम तलब नपाएको, चालक अनुमति पत्र लिन कठिन भएको र लामो समय कामविहीन भइबस्नु परेको लगायतका उजुरी बढेका छन्। चालु आर्थिक वर्षको 7 महिनामा समस्यामा परिफर्कने बाइक राइडर र ट्याक्सी चालकको संख्या 400 हाराहारीमा रहेको वैदेशिक रोजगार विभागको भनाइ छ। ठुल्ठुलो संख्यामा 80-100 कतिपय चाहिँ मेन पावर व्यवसाय साथीहरू उहीँ गएर महिनौ महिना बसेर होइन, मलाई इन्फर्मल सूचना अनुसार महिनौ महिना बसेर काम सिफ्ट गराएर होइन, त्यो रोजगारदातासँग उहाँहरू बसेर छलफल गराएर त्यो भएन भने अर्को काम त्यही रोजगारदाताले दिने गरी मिलाएर पनि आउनुभयो के कतिपय केसहरू, कतिपय फर्केको हकमा टिकटदेखि लिएर क्षतिपूर्ति सबै दिलाइयो पनि। कतार युए त प्रतिनिधि मुलुक मात्र हुन्, वैदेशिक रोजगारीका लागि अन्य मुलुक जानेहरूले पनि सिप र ज्ञानको अभावमा समस्या झेल्दै आएका छन्। विभागका अनुसार माघमा 64,000 भन्दा धेरै नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। तीमध्ये नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या 49,124 रहेको छ। 12,704 कतार, 9,770 युए का लागि स्वीकृति लिएका छन्। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ।
मिथिला मध्यमा परिक्रमा यात्री महोत्तरीको मटिहानी पुगेका छन्। 15 दिने धार्मिक तथा ऐतिहासिक पदयात्रा मिथिला मध्यमा परिक्रमा अन्तर्गत चौथो दिन महोत्तरीको मटिहानी पुगेको हो। सोमबारबाट सुरु भएको मिथिला मध्यमा परिक्रमा चौथो दिन मटिहानी पुगेको हो। बुधबार भारतको कल्नाबाट फुलहर एवं गिरिजा स्थान पुगेर रात्रि विश्राम गरेका परिक्रमा यात्री मटिहानी पुगेका हुन्। यस अवसरमा मटिहानी नगरपालिकाले आज परिक्रमा यात्रीलाई स्वागत गर्न सार्वजनिक बिदा दिएको छ। भोलि मटिहानीबाट जलेश्वर जाने भएकाले जलेश्वर नगरपालिकाले समेत शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मिथिला मध्यमा परिक्रमा अन्तर्गत नेपालको 107 किलोमिटर र भारतको 26 किलोमिटर गरी 133 किलोमिटर पदयात्रा गरिन्छ। मिथिला मध्यमा परिक्रमाका यात्री महोत्तरीको कञ्चन वन पुगेपछि मिथिलामा औपचारिक रूपमा होली पर्व सुरु हुन्छ। मिटर ब्याज तथा ठगी विरुद्ध महोत्तरीको जलेश्वरमा ब्याज पीडितहरूले प्रदर्शन गरेका छन्। सरकारले गरेको 5 बुँदे सहमति पालना नगरेको भन्दै जिल्लाभरका ब्याज पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्ने जनाएको छ। सरकारले मिटर ब्याज पीडितसँग 5 बुँदे सहमति गरे पनि सहमतिको पालना नभएको र पक्राउ परेका मिटर ब्याजी धरौटीमा छुट्ने देखिएकाले आफूहरूले आन्दोलन गर्नुपरेको उनीहरूले बताएका छन्। सुस्ताबाट 28 महिना अघि सुरु भएको आन्दोलन काठमाडौँसम्म पुगेर सहमतिको चरणमा पुगेको थियो, तर सरकारको तर्फबाट सहमति कार्यान्वयन भएको छैन। दोस्रो चरणको आन्दोलनको क्रममा सरकारको गृह मन्त्रालयको तर्फबाट तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले असोज 1 मा 5 बुँदे सहमति गरेका थिए। महोत्तरीको मटिहानी नगरपालिका 7 मा निर्माणाधीन पोखरी सौन्दर्यकरण तथा पार्कमा गुणस्तरहीन काम भएको पाइएको छ। मटिहानी नगरपालिकाको 55,33,851 रुपियाँ लागतको पोखरी सौन्दर्यकरण तथा पार्कमा कमसल इटा प्रयोग भएको हो। गुणस्तरहीन काम गरेका कारण पार्कका लागि निर्माण गरिएका पर्खालहरू भट्टाभट भत्किन थालेपछि स्थानीय आक्रोशित भएका छन्। गुणस्तरहीन सामग्री प्रयोगबारे उपभोक्ता ठेकेदार स्थानीय जनप्रतिनिधि र सम्बन्धित योजनाका प्राविधिकसम्म जानकार भए पनि रोक्ने काम नभएको स्थानीयको गुनासो छ। पार्कको पर्खाल निर्माणमा प्रयोग गरिएको इटा पनि 1 नम्बर गुणस्तरको हुनुपर्नेमा 2 र 3 नम्बरको पाइएको छ। ठेकेदारले गुणस्तरहीन काम गरी बजेटको दुरुपयोग गरेको भन्दै स्थानीयको गुनासो गरे पनि अख्तियारले पनि चासो दिएको छैन। चन्द नेतृत्वको नेकपाले बाँकेले आफ्नो नीति कार्यक्रम सार्वजनिक गर्दै मिटर ब्याज र वित्तीय पीडितहरूको पक्षमा आन्दोलन गर्ने जनाएको छ। नेपालगञ्जमा बुधबार नीति र कार्यक्रम सार्वजनिक गर्दै मिटर ब्याजी र वित्तीय संस्थाहरूको गतिविधिमा प्रतिबन्धको घोषणा गरेको हो। नेपाल कम्युनिस्ट पार्टी जिल्ला संगठन बाँकेले नेपालगञ्जमा पत्रकार सम्मेलनको आयोजना गरी आगामी नीति कार्यक्रम सार्वजनिक गर्दै वित्तीय संस्था र मिटर ब्याजीले आफ्नो गतिविधि नसच्याए प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। बाँकेका विभिन्न वित्तीय संस्थाहरू र मिटर ब्याजीबाट पीडितहरूले संगठनमा जानकारी दिएको भन्दै तत्काल नियमअनुसार सञ्चालन हुन नसके र पीडितहरूको मागको सुनवाई नगरे प्रतिबन्ध लगाउने चेतावनी दिएका हुन्। केही साताभित्र हामीले चाहिँ ती कार्यालयहरूलाई सचेतना कार्यक्रम मार्फत सचिन केही समय दिने र नसचिएको खण्डमा उनीहरूको गतिविधि बन्द गरिने नेकपाको चेतावनी छ। पीडितहरू आत्महत्याको संघारमा पुगेकाले आफूहरू यस्तो कदम चाल्न बाध्य भएको नेकपाको भनाइ छ। बाँकेका वित्तीय र मिटर ब्याजी पीडितहरूले आफ्नो गुनासो राख्दै कम्युनिस्ट पार्टीको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। एक नम्बरको सबभन्दा चाहिँ फ्रड गर्ने व्यक्ति नै कमल कुमार साहु। तपाईँको माग के हो भन्दैन? मेरो माग के हो भनेपछि हामीले उसलाई पैसा नतिर्ने होइन, तिर्ने हो। उसले पनि मेहनतले गरेर कमाएको सम्पत्ति हो, तर सम्भवत सकिन्छ भने चाहिँ उसलाई
सक्दो सरकारी ब्याज दरले चाहिँ दिन सकियोस् हैन हामीले दिएको पैसा पनि लेखाजोखा होस् त्यो संस्थालाई मैले दुई तीन चोटी फोन गरेर भन्दाखेरि तपाईँले मिटर ब्याज लिएर आउनुहोस् कसैको चेक राखेर लिएर आउनुहोस् कसैको बिहेबाट लिएर आउनुहोस् सिर्फ तिन दिनको लागि त हो दिदी तपाईँहरूले हामीले खाल्टोबाट उकाल्छौँ भनेर भन्दाखेरि हामी वहीँ अफिसमा गएर भेट्दाखेरि त्यो भन्नुभएछ चेक हामीलाई आउनु पऱ्यो हामीले नदिए नि तिर्छ तर हामीलाई चेक चाहिँ रिटर्न पार्नु मैले दिलाइदिउँ तपाईँले कति ऋण लिनुभएको थियो त्यो संस्थाबाट 1.5 लाख लिएँ एक महिनामा एक किस्ता मात्रै गर्थ्यो अनि के 7 लाख दिन्छु भने चुक्ता गर्न सक्दिनँ भने विभिन्न बहानामा आफूहरू ठगिएको र असुलीका लागि मिटर ब्याजी र वित्तीय संस्थाहरू हदैसम्म निकृष्ट भएको पीडितहरूको गुनासो छ केही दिन अघि वित्तीय संस्था र मिटर ब्याजी विरुद्ध कम्युनिस्ट पार्टीले नेपालगञ्जमा सचेतनामूलक प्रदर्शन गरेको थियो देशभर लघु वित्तबाट ऋण लिने 33 लाख ऋणी छन् नेपालगञ्ज ब्युरोको रिपोर्ट प्राकृतिक बहावलाई स्वार्थ अनुकूल बनाउनु कदापि उचित होइन यसले क्षणिक लाभ भए तापनि पछि विनाश निम्त्याउन सक्छ चितवनको इच्छा कामना गाउँपालिकाबाट अवैध नदी डाइभर्सन गर्न खोजिएपछि विवाद भएको छ स्थानीयको विरोध र बागमती प्रदेशका सांसदले अनुगमन गरेपछि यो कार्य रोकिएको छ चितवनको इच्छा कामना गाउँपालिकाबाट अवैध तरिकाले नदी डाइभर्सन गर्न खोजेपछि बागमती प्रदेश सांसद कृष्ण प्रसाद सिलवालको नेतृत्वको टोलीको अनुगमनपछि रोकिएको छ शहीद लखन गाउँपालिका गोर्खाले टेन्डर आह्वान गरी 2080 ज्येष्ठ मसान्तसम्म नदीजन्य पदार्थ उत्खनन गर्न श्री त्रियुग निर्माण सेवाले ठेक्का पाएको थियो ठेक्का पाएको त्रियुग सेवाले नदीजन्य पदार्थ उत्खनन गर्न इच्छा कामना गाउँपालिकातर्फ किनाराबाट नदी डाइभर्सन गर्न लाग्दा स्थानीय तथा प्रदेश सांसद सिलवालले रोक लगाएका हुन् नदीजन्य पदार्थको उत्खनन प्रकृति र पर्यावरणमा असर पर्ने भएकाले यो काम तुरुन्त रोक्नुपर्ने बागमती प्रदेश सांसद कृष्ण प्रसाद सिलवालले बताए यो नदीलाई डाइभर्सन गरेर अहिले जुन नारायणी नदी हो जुन त्रिशुली नदी हो यसको सभ्यता हो यसको अस्तित्व हो यसलाई चाहिँ तस नस हुने गरेर केही मान्छेहरूले हेर्नुहोस् यो नदीलाई आफ्नो स्वतः बहावलाई चाहिँ डाइभर्सन गरेर यहाँ पुल हाल्ने रे रोक्नुपर्छ मेरो मान्यता यो हो इच्छा कामना गाउँपालिकाबाट 2079 फागुन 4 गते उक्त क्षेत्रको नदीजन्य पदार्थ उत्खनन गर्न पालिकाले अनुमति पत्र देखाउँदै ठेक्का पाएको त्रियुग निर्माण सेवाका सञ्चालक आफूहरूले प्रक्रियागत रूपमा नै काम गरेको बताए लखन गाउँपालिकाले टेन्डर आह्वान गर्यो टेन्डर आह्वान 4-5 चोटि भइसक्यो त्यसमा पनि भएन भनेर चाहिँ हामीले पछि लास्टमा हालेको हो त्यसमा हामी नियमसङ्गत तरिकाले हाम्रो टेन्डर परेछ टेन्डर परेर हामीले दुइटै गाउँपालिकालाई सहजीकरण गर्ने क्रममा चाहिँ यतापट्टि पनि सहजीकरणको लागि निवेदन उसले गाउँपालिका भयो राज्य होइन त्यस्तै शहीद लखन गाउँपालिकाका स्थानीयहरूले पनि आफूहरूलाई जानकारी नदी नदीजन्य पदार्थ उत्खनन गर्न खोजेको भन्दै विरोध जनाएका थिए उनीहरूले उक्त क्षेत्रको नदीजन्य पदार्थ निकाल्दा बस्ती नै जोखिममा पर्न सक्ने भएकाले उत्खनन गर्न दिन नहुने बताएका छन् नदीको प्राकृतिक बहावलाई परिवर्तन गर्दा त्यसको जोखिम कति हुन्छ भनेर ठेक्का राखेर मात्र काम गर्नुपर्ने हो तर स्वार्थ प्रेरित यस्ता कार्यमा सरकारवालाको बेलैमा ध्यान जानु आवश्यक छ एकातर्फ सरकारी तवरबाटै ठेक्का सम्झौता गर्नु अर्कोतर्फ त्यसले ल्याउन सक्ने जोखिमको बारेमा ख्याल नगर्नु लाजमर्दो विषय बनेको छ मुगलिनबाट विनोद श्रेष्ठको रिपोर्ट अध्ययन सँगसँगै सिप सिकेर विद्यार्थीहरूमा आत्मनिर्भर बनाउने अभियान थालिएको छ आधुनिकताका नाममा हरेक क्षेत्रमा परनिर्भर हुँदै जान थालेको भन्दै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई उद्यमशील बनाउन बागलुङमा कार्यक्रम सञ्चालन हुने भएको छ बागलुङको एक गैर सरकारी संस्थाले बागलुङ नगरपालिकाको एक सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई जीवनमा व्यवहारिक बनाउने उद्देश्यका साथ विद्यालय स्थानीय तहसँग सहकार्य गरेर पढ्दै कमाउँदै कार्यक्रम लागू गरेर अगाडि बढेको छ चार तारे युवा क्लब बागलुङ नगरपालिकाको वडा नम्बर 9 सिगाना माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयको पढाइको अलावा पढ्दै सिक्दै काम गरेर पैसा कमाउने सिप सिकाउन लागेको छ अहिले कस्तो छ भने यहाँ पढ्नुहुन्छ घर घर पढ्ने मात्रै कुरा हुन्छ
कतिजनालाई तरकारी पकाउन आउँदैन, कतिजनालाई भात पकाउन आउँदैन, कतिजनालाई काउली रोप्न आउँदैन, कतिजनालाई कुखुरा पालन गर्न आउँदैन, बाख्रा पाल्न आउँदैन। पढाइकै साथसाथै उद्यमशीलतामा जोडिने क्लबले सामाजिक उत्तरदायित्व सहितको कार्यक्रम विद्यालयमा ल्याएकाले आफूहरू उत्साहित भएको विद्यार्थीहरू बताउँछन्। पढ्दै लेख्दै सिक्दै कमाउँदै जस्ता विभिन्न कार्यक्रमहरू बारे केही छलफल गर्नुभयो, एकदमै खुसी लाग्यो। हामी घरमा गएर अब पढ्छौँ र खेल्ने समय, मोबाइल चलाउने समय बचत हुन्छ। यसले गर्दा हामी घरमा उत्पादनका कामहरू, नयाँ नयाँ राम्रा राम्रा कामहरू घरमा आर्थिक रूपमा बचत पनि हुन्छ। अहिलेको समयमा शिक्षा निकै महँगो बन्दैछ भने सैद्धान्तिक ज्ञानले भन्दा पनि व्यवहारिक ज्ञान आवश्यक भएकाले उद्यमशील कार्यक्रम प्रभावकारी हुने देखिएको छ। हाम्रो बेलामा भइदिएको भए हामीले अझै पढ्ने मौका कति पाउँथ्यौँ होला। तपाईँहरूलाई त पढ्ने साथसँगै तपाईँको कमाई सरले भन्नुभयो, एकतिर आम्दानी गर्दैछौँ, तपाईँले 2000 लगानी गर्नुभयो, कुखुरा पाल्नुभयो, त्यसलाई बेच्नुभयो, तपाईँको ब्याङ्क ब्यालेन्स हुन्छ, तपाईँले मन लागेको चिज किन्न सक्नुहुन्छ, तपाईँको सुविधाहरू बढ्दै जान्छन्। आत्मनिर्भरता के हो, अरूको भर नपरिकन बाँच्ने तरिका के हो भन्ने कुरा विद्यार्थी जीवनबाट थाहा पाउने र त्यसलाई जीवनमा लागू गर्ने त्यो जुन अवसर यो 3.0 कार्यक्रमले दिँदैछ। जिल्लामा क्रियाशील सामाजिक सङ्घ संस्थाहरू यति बेला सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई वित्तीय शिक्षा, व्यवहारिक ज्ञान दिएर समाजमा, घर परिवारमा विद्यार्थीलाई सामाजिक र व्यवहारिक बनाउने कार्यक्रमलाई व्यवहारमा लागू गर्न जरुरी देखिन्छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। नेपाल धार्मिक पर्यटनको सम्भावना रहेको मुलुक हो। देशका विभिन्न स्थानमा रहेको धार्मिक स्थलले पनि त्यसको पुष्टि गरेको छ। यस्तै भोजपुरको अरुण नदीको सत्यघाट नजिकै रहेको प्रसिद्ध धार्मिक स्थल मनकामना धाम पनि एक हो, तर प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पूर्वको एक प्रसिद्ध धार्मिक स्थल मनोकामना धाम प्रचार अभावमा ओझेलमा परेको छ। यहाँ दर्शन गरे मनोकामना पूरा हुने धार्मिक विश्वास छ। भोजपुर र सङ्खुवा सभाको सिमाना अरुण नदीको किनारमा रहेको यो स्थल पर्याप्त प्रचार नहुँदा ओझेलमा परेको हो। खादमारी नगरपालिका 9 पर्ने यो स्थलमा सत्यदेवीका मन मस्तिष्क पतन भएर मनोकामना धामको उत्पत्ति भएको बताइन्छ। यो प्रचार नभएको ओझेलमा पारेको कारणले गर्दाखेरि सतीदेवी माताको मस्तिष्क भन्न सकिन्छ र मस्तिष्कको साथबाट चराचर जगतमा कति किसिमका प्राणी छन् त भने जलमा बस्ने, थलमा बस्ने, 2 चार फुटे घिस्रो हिँड्ने लगायत आकाशमा उड्ने र मान्छेको अङ्ग सुहाउने स्वरूप पनि यसै शिलामा छन्। यहाँ रहेको छत्रशिलामा धेरै देवी देवताले बास गरेको धार्मिक जनविश्वास छ। पहिला नदी छेउमा नै मनोकामना देवधाम रहे पनि 2021 सालमा आएको बाढीले क्षति पुर्याएको थियो। बाढीले असर पुर्याएपछि अलिमाथि मन्दिर निर्माण गरिएको छ। पछिल्लो समयमा यहाँको विकासका लागि विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्। यहाँ गुरुकुल समेत सञ्चालनमा रहेको छ। दर्शन गर्नका लागि नेपालका विभिन्न ठाउँसँगै भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्। धेरै टाढा टाढाबाट भक्तहरू धेरै आउनुहुन्छ। अब सिक्किम दार्जिलिङ इन्डियाको पल्लो छेउतिर, अब सिमलातिर, अब मैसुर मद्रासतिर, रामेश्वरमतिर, अब हरिद्वारतिर, वृन्दावनतिर, सबैतिरका भक्तहरू यहाँ दर्शन गर्न, मनोकामनाको दर्शन गर्न आउनुहुन्छ। यो स्थानमा एकादशी लगायत विभिन्न समयमा मेला महोत्सव लाग्ने गरेको छ। सतीघाटमा पक्की पुल नहुँदा भोजपुरबाट यहाँ पुग्ने मानिसहरूलाई समस्या हुने गरेको छ। यो स्थानलाई धार्मिक पर्यटकको रूपमा विकास गर्न सरकारले भूमिका खेल्नुपर्ने स्थानीयको भनाइ छ। युवराज विष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। अन्डर 19 विश्वकपको एसिया छनौटका लागि आज नेपाल र सिङ्गापुर भिड्दैछन्। हिजो मात्रै युए पुगेको नेपाली अन्डर 19 टोलीले आज पहिलो खेल सिङ्गापुरसँग भिड्न लागेको हो। दोस्रो खेल फागुन 13 कुवेतसँग हुनेछ। तेस्रो खेलमा फागुन 15 हङकङसँग प्रतिस्पर्धा गर्नेछ। फागुन 16 मलेसियासँग खेल्ने नेपाली टोलीले 2 विश्राम लिएर अन्तिम खेल फागुन 18 युएसँग खेल्ने क्यानले जनाएको छ। युए र नेपाल प्रमुख दावेदार टोली हुन्। उक्त खेलमा विजेता एउटा टोलीले 2024 श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्ने मौका पाउनेछ।
केपी ओली कप फुटबल प्रतियोगिता आजबाट सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज विभागीय टोली नेपाल पुलिस क्लब र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा आगामी 17 गतेसम्म चल्ने प्रतियोगितामा ए डिभिजन क्लबका सात र एक आयोजक टोली गरी 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। ए डिभिजनका त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, मच्छिन्द्र फुटबल क्लब, न्युरो टिम, एनआरटी क्लब, चर्च बोइज युनाइटेड क्लब, सातो बाटो युथ क्लब, जावला खेल युथ क्लब र आयोजक केपी ओली फुटबल क्लब सहभागी छन्। सुरुका चारवटा नकआउट म्याच र त्यसपछिका विजेता हुँदै सेमी फाइनलमा पुगेका टोली बीचको खेल सातो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा हुने। फाइनल खेल भने दशरथ रंगशालामा हुनेछ। प्रतियोगिताको विजेताले उपाधि सहित नगद 10,00,000 तथा उपविजेताले 5,00,000 नगद प्राप्त गर्नेछन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।